रसुवाको प्रमुख धार्मिक एवं पर्यटकीय स्थल गोसाइकुण्ड आवजावत गर्न सहज भएको छ रसुवा जिल्लामा तैनाथ नेपाली सेना कालीजङ्गौडले गोसाइकुण्ड पदमार्गको बुद्ध मन्दिरदेखि गोसाइकुण्डसम्मको अप्ठ्यारो भिर्को बाटोमा रेलिङबार निर्माण गरेपछि पदयात्रामा सहजता पाएको हो नेपाली सेनाको सैनिक नागरिक सम्बन्ध अभिवृद्धि कार्यक्रम अन्तर्गत गोसाइकुण्ड मार्गको बुद्ध मन्दिरदेखि गोसाइकुण्डसम्मको दुई दशमलव पाँच आठ किलोमिटर अप्ठ्यारो फिर्को बाटोमा रेलिङ बार बनाइएको हो गणले चोलाङपाटीमा चालिस फिट लम्बाइ बिस फिट चौडाइको विश्राम घर भूकम्पले भत्केको बुद्ध मन्दिरको पुनर्निर्माण र केही अप्ठ्यारो बाटो समेत गरेको छ बुद्ध मन्दिरमा हेलिप्याड निर्माण गणेश गौडा बुद्ध मन्दिर र गोसाइकुण्डमा विश्रामस्थल निर्माण गरेको छ गणले निर्माण गरेको उक्त रेलिङ बार र अन्य भौतिक संरचना असोज एघार गते गाउँपालिकालाई हस्तान्तरण गर्ने कार्यक्रम छ प्रधान सेनापतिको निर्देशन र अनुसार छिटो लाभ पुग्ने योजना अन्तर्गत रेलिङबाड निर्माणमा पचास लाख बजेट आएको थियो टेन्डर गर्दा अमृत खले निर्माण सेवाले निर्माण सामग्री तथा आपूर्तिको ठेक्का पैँतिस लाख छ हजार छ सय बैसठी रुपियाँ सम्झौता गरेको थियो गढले दस लाख बाह्र हजार तिन सय उनासत्तरी रुपियाँ बराबरको श्रमदान गरेको छ गत माघ पन्ध्र गते सम्झौता गरेर काम सुरु गरेको यो योजना असोजको पहिलो हप्ताभित्र निर्माण सम्पन्न गर्ने गरी काम भइरहेको छ कालीजङ गढले निर्माणको काम अन्तिम चरणमा पुगेको जानकारी दिएको छ अहिले रेलिङ बारमा रङ लगाउने पार्टी निर्माण र बुद्ध मन्दिर निर्माणको काम थोरै बाँकी रहेको छ गढका सहसेनानी रामभक्त आचार्यको नेतृत्वमा अधिकृत पदी गरी छत्तिस गत जेठ महिनादेखि निर्माणमा अहोरात्र खटिरहेका छन् कोरोनाको असहज परिस्थिति र वर्सातको प्रवाह नगरी गढले निर्धारित समयमै तोकिएको जिम्मेवारी पुरा गर्ने गरी खटिरहेको छ गणमा कार्यरतका तर्फबाट गोसाइकुण्डमा रहेको शिव मन्दिरमा पचपन्न किलो घण्टासमेत चढाइएको छ सेनाको कार्य प्रशंसनीय र स्मरणयोग्य रहेको चन्दनबारीका होटल सञ्चालक सुब्बा लामाले बताउनु भएको छ र सुवासीमा दैनिक जीवनलाई फाइदा र सहजता पुर्याउने कार्य सेनाले गर्दै आइरहेको उहाँको भनाइ छ गोसाइकुण्ड मार्गको सबैभन्दा अप्ठ्यारो क्षेत्रमा रेलिङबार बाटो मर्मत विश्राम घर विश्राम स्थल बुद्ध मन्दिर पुननिर्माण र गोसाइकुण्डमा रहेको शिव मन्दिरमा सरसफाई गरी घण्ट राखिदिएको कारणले तीर्थयात्रीलाई सहज भएको हो यसबाट आगामी दिनमा तीर्थयात्री बढ्ने अपेक्षा गरिएको छ सेनाली रसुवाको धार्मिक क्षेत्रको संरक्षण पदमार्गको मर्मत लगायत गोसाइकुण्डमा लाग्ने गङ्गा दशहरा र जनैपूर्णिमा मेलाको बेलामा गरेको स्वास्थ्य शिविरबाट रसुवासीलाई सहयोग पुगेको छ चार हजार तिन सय असठीको उचाइमा रहेको गोसाईकुण्डमा विगतदेखि नै दशहरा र जन्ने पूर्णिमाको मेलाको अवसरमा चन्दनबारी र चोलाङ चोलाङपाटीमा स्वास्थ्य शिविर सञ्चालन र आवजावत गर्ने भक्तजनका लागि तातो पानीको व्यवस्थाको साथै बिरामी तीर्थयात्रीलाई उद्धार गरी उपचारका लागि जिल्ला अस्पताल थुन्चे पुर्याउने कार्यमा कालीजङगणले उल्लेखनीय कार्य गर्दै आएको छ लाम्टाङ राष्ट्रिय निकुञ्ज सुरक्षार्थ तैनात गण्डले जिल्लाको सुरक्षाको साथसाथै जिल्लावासीको दैनिक जीवनलाई प्रत्यक्ष सेवा पुग्ने कार्य समेत गर्दै आएको छ गणले नेपाल चिनको सिमाना र सुवागढीमा नेपालको राष्ट्रिय झण्डा र संक्षिप्त परिचयात्मक इतिहास उल्लेखित अभिलेख प्रतिस्थापना गरेको छ गत वर्ष गणले गोसाईकुण्डा गाउँपालिका छ छुण्डामा रहेको गाउँघरको प्रावि र नागनमा रहेको जनज्योति प्राविमा तिन तिन कोठे शौचालय निर्माण गरिदिएको थियो जनज्योति प्राविको परिसरको भत्किएको कान्लो पन्छाएर ग्याबिन पर्खाल निर्माण गरी हुन सक्ने जनधनको क्षतिबाट जोगाएको थियो ब्यारेक हाताभित्र गणले रात्रिकालीन अवतरण गर्न सक्ने हेलिप्याड निर्माण गरी आवश्यक पर्दा जिल्लावासीले प्रयोग गर्न सक्ने व्यवस्था मिलाइएको छ